दर्शकबिन नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकबिन, मुलुकभित्रका विभिन्न स्थानीयतासम्म पुगेर त्यहाँ भइरहेका विकास निर्माणका गतिविधि देखाउने क्रममा आज हामी मध्य प्रदेश अन्तर्गत महोत्तरी जिल्लामा अवस्थित जलेश्वर नगरपालिकामा केन्द्रित भएर कार्यक्रम तयार गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। यहाँ जलेश्वरको अवस्था यो बजारमा हजुरले जुन हेरिराख्नु भएछ अहिले त्यस्तो अवस्था थिएन। हामीले सबभन्दा पहिला चाहिँ स्वास्थ्य, शिक्षा, कृषि र सरसफाइमा चाहिँ हामी विशेष चाहिँ जोड दिएका छौँ। यो आर्थिक वर्षमा अब खासै त कृषिमा अलिक बढी जोड दिएको छ, होइन? शिक्षामा पनि ध्यान दिएकै छ, स्वास्थ्यलाई पनि, तर कृषिमा अलिक बढी ध्यान दिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, बाटो निर्माण, खानेपानी, होइन, सरसफाइ, प्रत्येक क्षेत्रमा काम भइरहेकै छ। सुचारु गरिएको छ। सडक निर्माणसँगै ढल निकास तथा ढल व्यवस्थापनको पनि उचित प्रबन्ध मिलाइएको छ। अहिले यो नगरपालिकाको 12 वटै वडाहरूमा सडक सञ्जालको विकास भएको पाउन सकिन्छ। यहाँ हजुरको जहाँ चाक्लो गर्नुपर्ने त्यो पनि गरेका छौँ हामीले, पिचिङ गर्नुपर्ने त्यो पनि हामीले गऱ्यौँ, जहाँ ढलानको आवश्यकता छ, पानी जम्ने ठाउँ छ त्यहाँ त्यो पनि गऱ्यौँ। त्यस्ता कामहरू हामीले गरेका छौँ। मेनै बाटोमा हजुरको चारै तर्फबाट सहायक बाटोहरू गाउँमा 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर वार्ड, 1 देखि 12 नम्बर वाडासम्म जाने बाटोहरू पनि व्यवस्थित तरिकाले हामी अहिलेको अवस्थामा हाम्रो भएको छ। यस नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै हरेक वडामा स्वास्थ्य संस्था र केही वडामा बर्थिङ सेन्टर समेत सञ्चालनमा ल्याइएको छ। नगरमा सञ्चालन भएका यस्ता स्वास्थ्य संस्थालाई आवश्यक पर्ने स्वास्थ्य सामग्री, औषधि तथा कर्मचारी व्यवस्थापनको काम नगरपालिकाले गरिरहेको छ। 12 नम्बर वार्ड र 7 नम्बर वार्डमा मैले बर्थिङ सेन्टर खोलेका छु र स्वास्थ्य चौकी मेरो सबै वार्डमा छ, 12 वटै वार्डमा
स्वास्थ्य चौकी को इन्चार्ज साथीहरुलाई त्यहाँको पब्लिकलाई जुन हाम्रो नेपाल सरकारको जुन औषधिहरु उपचारहरु गराउनु पर्ने गर्नु पर्ने त्यसमा हामीले महिनामा एकचोटि दुईचोटि मिटिङ राखेर चाहिँ गाउँ गाउँको चाहिँ हामी कुराहरु लिएर विशेष रूपले कुनै हाम्रो जनता पीडित धेरै सबैले त पैसा खर्च गर्न पनि यहाँबाट जनकपुर अहिले पनि हाम्रो तराईतिर हाम्रो यो जलेश्वर नगरपालिकामा दलित भन्नाले धेरै दलित छन् यहाँ तर हामीले हामी कहाँ पुगिसकेपछि सकेसम्म हामीहरूको प्रयास हुन्छ कि हाम्रो दुई रुपियाँले उहाँको जान बाँच्छ भने हाम्रो टेलिफोन गर्दा अलि उहाँको पनि अलिकता सुविधा हुन्छ भने यहाँसम्म कि काठमाडौँसम्म इलाज मैले गराएको हो प्रमाण छ मसँग काठमाडौँ गएर पनि उसलाई इलाज गराएर म बच्चाहरूलाई हजुरको ज्यान बचाएका छौँ जुन एकदेखि बाह्र नम्बर वाडासम्मको हाम्रो जनतालाई केही पर्यो भने जनकपुरसम्म कमसेकम हामी उपचारको लागि गराइदिउँ भनेर जनकपुरसम्म हामी त्यही बेलादेखि हाम्रो दुई वर्षदेखि हामी एग्रिमेन्ट गरेर उहाँको एम्बुलेन्स हामी चलाइराखेका छौँ जनकपुरसम्म फ्री पनि गरेका छौँ हामीले स्वास्थ्य क्षेत्रमा खास गरेर सशर्त मतदानतर्फ सङ्घीय सरकारकै कार्यक्रमहरू थुप्रै छन् होइन त्यही कार्यक्रमहरू सञ्चालनमा छ अब नियमित अब स्वास्थ्य संस्था तेह्रवटा स्वास्थ्य संस्थाहरू छन् त्यो स्वास्थ्य संस्थामा पनि नियमित कार्यक्रम सञ्चालन भइरहेकै छ अरू विशेष सेवाहरू जुन सरकार जस्तै आजै हाथी पाइलेको कार्यक्रमहरू छ खोपको कार्यक्रम थियो होइन जति सङ्घ सरकारको कार्यक्रम छ त्यो सबै सञ्चालन भइरहेको छ थप कार्यक्रम नगरपालिकाले आफै बनाएर आफ्नै अनुकूलको त्यो थप कार्यक्रम गरेको छैन प्रदेश र सङ्घ सरकारबाट स्वीकृत कार्य लगानीका साथ हाम्रो शिक्षामा जुन कहीँ कहीँ हाम्रो त भौतिक संरचना पनि नभएको अवस्था थियो तर हामीले भौतिक संरचना पनि हामीले त्यहाँ चाहिँ बनाउन लगायौँ र अहिले चाहिँ हाम्रो धेरै पे ठाउँमा चाहिँ अलिअलि कोठाहरूको अभावले बच्चाहरूलाई पढ्न अलि कठिनाइ भएको छ तर हामीले छिटोभन्दा छिटो अब यो नगरपालिकाबाट होस् चाहे सङ्घ सरकारबाट प्रदेश सरकारबाट हामीहरूले माग गरेर चाहिँ त्यसलाई हामीहरू व्यवस्थित गर्छौँ जुन हाम्रो नगरपालिका अन्तर्गतको शिक्षा समिति छन् अहिले जुन हाम्रो सङ्घीयता आइसकेपछि शिक्षामा धेरै कुराहरू अधिकारविहीन भएको छ त्यही भएर हामी सकेसम्म अहिले चाहिँ धेरै कुराहरू रोकेर राखेका छौँ हामीहरूले आफ्नो अधिकार प्रयोग गरे पनि हाम्रो अदालत त्यसपछि हजुरको हाम्रो चाहिँ यो प्रदेश सरकार सङ्घ सरकारले अलिकता माइनस गर्ने अवस्था हुन्छ त्यही भएर हामीहरूको विचार शिक्षामा धेरै ठुलो ठुलो छन् तर अलिकता हामी चाहिँ कानुनबाट चाहिँ बाध्य भएछौँ हामीहरूलाई त्यही भएर हामीले विशेष रूपले अहिले त्यति अगाडि हामी बढेका छैन हाम्रो वाडाबाट हाम्रो वार्ड अध्यक्षज्यूबाट विभिन्न किसिमका सहयोग पुनः तालिमका ताजगीका कुराहरू आइरहेका छन् के अरे नगरपालिकाबाट पनि सहयोग भइरहेका छन् यो भवन हामी जुन भवनमा बसेका छौँ त्यो भवन हाम्रो यो सरकारी अनुदानबाट बनेकै हो अनि विभिन्न किसिमका यस्तो सहयोग
बिउ बीजक नगरपालिकाबाट उपलब्ध हुने कुराहरू हाम्रो जुन कृषि फाँट सबैको फाँट फैकल्टी छुट्टै छुट्टै छन्। समयमा हाम्रो बिउ बीजक दिनुपर्ने कुराहरूमा हामी फाँट प्रमुखजीलाई बोलाएर चाहिँ निर्णय गरेर तुरन्तको तुरन्त हामी दिइहाल्छौँ। अब रह्यो कुरा कृषिको लागि सबभन्दा उपयुक्त चाहिँ हजुरको पानी हो, विशेष कठिनाई पानीको अवस्था यस्तो छ हजुरको, दुई वर्षदेखि अब दुई दिन अलिअलि पानी पर्यो, छ महिना परेको छैन। अलिअलि पानी पर्छ, फेरि दुई महिना पर्दिन, त्यो पानीको केही कामै जस्तो भएन जस्तो हामीहरूको बुझाइअनुसार छ। कृषकहरूमा मार्का पर्ने अवस्था अहिले हाम्रो दुई वर्षदेखि बाढी नआएको, यतातिर पानी ठुलो नआएको त छ सात वर्ष जति भइसक्यो होला। तर यो हाम्रो जितेर आएपछिको हजुरको त्यो पनि अवस्था, अब माथिबाट भगवान्ले यो चाहेको कुरा जनताले पनि गर्न सकिँदैन। सकेसम्म यो बिचमा अलिअलि पानी झलेश्वर सदरमुकाम हजुरको यस्तो ठाउँमा छ कि हाम्रो चारैतरफ नहर छ, चारैतरफ उत्तर दक्षिण पूर्व पश्चिम चारै कोनामा नहरहरू छ, तर पानीको अभावले चाहिँ हामी एकदम सुक्खामा परेका छौँ। बाह्रतै वार्डमा अलिअलि बोर्डिङको व्यवस्था छ र पानी अलिअलि हुन्छ, तर बोर्डिङको व्यवस्था जुन एरियामा छ त्यो एरियामा मात्रै चाहिँ हाम्रो यो कृषि योग्य चाहिँ फलहरू आउँछ। बोर्डिङहरू वितरण गर्नुपर्ने, बिग्रेकोलाई व्यवस्थित गर्नुपर्ने त्योहरू छ, हामीहरूले गरेका छौँ। त्यही अब पाइपहरू बोर्डिङहरू व्यवस्था गर्ने, कृषि मिटरहरू उपलब्ध गराउने, होइन, कृषि बाटो निर्माण गर्ने, कृषि सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, कृषकहरूलाई समूह बनाएर मन्दिरको अहिलेको रौनक र यो बजार एरियाको जुन हाम्रो यो तालाबहरू भरुन्सर पोखरीहरूको जुन हाम्रो दुई चारवटा मठ मन्दिरहरू छन् त्यसलाई मैले जुन व्यवस्थित गरेका छौँ, योभन्दा पहिला यो पनि थिएन। यो पनि चारना जुन हाम्रो काम भएको छ त्यो पनि थिएन हाम्रो पहिलाको अवस्थामा। बजारमा बाहिरको हाम्रो कुनै पर्यटकीय साथीभाइ डेली आउँछन्, यहाँ दुईवटा चारवटा दसवटा बिसवटा गाडी मन्दिर दर्शन गर्नको लागि हजुरको यहाँ आउँदै गर्छन्। तर हामीहरूले सकेसम्म प्रयास चाहिँ गरेका छौँ कि एकदेखि बाह्र नम्बर वाडासम्म मन्दिरहरूको जीर्णोद्धार भएको हो। हामीहरू चाहिँ यो बजार एरियामा पनि हाम्रो केही मन्दिरहरू हजुरको यही बरुन्सर पोखरी भयो, हाम्रो ब्रह्मचारी कुटी यही छेउमा छ, त्यस्तो कुराहरूमा अलिकता हामीले आफ्नो नगरपालिकाको आय स्रोत जे भए पनि हामीले यति चाहिँ काम गरेका छौँ। तराईको क्षेत्र भएकाले यस जलेश्वर नगरपालिकाका अधिकांश नागरिकले चापाकलको पानीको प्रयोग गर्दै आइरहेका छन्। सुक्खायाममा पानीको समस्या हुने हुँदा नगरपालिकाले खानेपानीका लागि वैकल्पिक व्यवस्था गर्दै आएको छ। पानीको व्यवस्था चाहिँ हाम्रो योभन्दा केही दिन अगाडि अलि पानी नपरेकोले हाहाकार पनि थियो पानी, तर हामीले नगरपालिकाबाट चाहिँ हाम्रो टङ्कीमा पानी भरेर चाहिँ गाउँ गाउँमा हामीले पानी पनि जनतालाई उपलब्ध गराएका थियौँ। अहिलेको अवस्थामा हामीले पानीको भन्नाले चापाकल सबै घर घरमा छ,
जति हाम्रो जुन बारुद यन्त्रहरु छ अलिकता हाम्रो अनबैलेन्स थियो बिग्रेको थियो र मैले यताबाट जनकपुर लगेर चाहिँ एकदम मैले चाहिँ अपडेटेड चाहिँ हाम्रो बारुद यन्त्र यहाँ जलेश्वर नगरपालिकामा राखिएको छ। कुनै गाउँबाट फोन आयो भने कुनै पालिका होस् र कुनै गाउँ होस् हामीले चाहिँ तुरुन्तै त्यहाँ पुग्नु पर्छ है भनेर हामी आदेश पनि गरेका छौँ। कुनै ठाउँमा लाग्यो भने हाम्रो चाहिँ यो बारुद यन्त्र एकदम भएको अवस्थामा चाहिँ उपलब्ध हुन्छ। वास्तवमा नगर प्रहरीको काम भन्नाले हजुरको कहिलेकाहीँ हाम्रो पनि अलिकता सन्तुष्टि हुन्छ कि हामीहरूले त्यसलाई महिनावारी दिन्छौँ, त्यसलाई चाहिँ हामी ड्युटी गर्न पठाउँछौँ। ठाउँमा पठाएपछि हजुरको त्यो जुन ठाउँको तोकिएको छ त्यो ठाउँमा अलिकता व्यवस्थित भइदियो भने अलि राम्रो पनि हुन्छ। प्राविधिक तथा दक्ष कर्मचारीको अभाव भए तापनि एक आपसमा सहकार्य गरेर दैनिक प्रशासनिक कार्य सञ्चालन गरिँदै आएको छ। नयाँ संरचना भएको कारणले गर्दाखेरि अब पुरानो शैली कर्मचारीहरूलाई पनि नयाँ अनुसारको तालिम नदिएर उनीहरूले नयाँ किसिमले सेवा प्रवाह गरिरहेको अवस्था चाहिँ छैन। तर म यो चार महिनादेखि जिम्मेवारी पाएको छु, जे जस्तो जनशक्ति छ अब अरूले तालिम लिए नलिए पनि अब तालिमसँग सम्बन्धित सामग्रीहरू छ, स्रोत साधनहरू छ, स्रोत सामग्रीहरू छ, त्यो अध्ययन गरेर पढेर पढ्नुहोस् लेख्नुहोस् यहाँ किताबहरू हेरिरहनु भएको छ होइन, उपलब्ध गराएर यो पढ्नुहोस् यसरी यसरी काम गर्नुहोस् भनेर धेरै सुधारतर्फ लग्ने प्रयास गर्दैछु। काम गर्न सुरुमा धेरै कठिनाइ थियो किनभने यहाँ तिन किसिमको कर्मचारी थियो, एउटा त त्यो स्थानीय सेवाबाट आएको नगरपालिकाले आफै नियुक्त गरेको, अर्को त्यो जिल्ला विकासबाट नियुक्त भएर आएको समायोजन भएर आएको, अर्को के भयो त सङ्घ सरकारबाट समायोजन भएर आएको, अर्को फेरि करार सेवाको पनि कर्मचारीहरू छन्। सङ्घबाट आएकोलाई यो निजामती हो यो हाम्रो होइन पालिकाको भनेर पहिला सम्बन्ध त्यति अनुकूल थिएन, पछि बिस्तारै बिस्तारै होइन यिनीहरू पनि समायोजन भएर आएकै हो हाम्रै हो पालिकाकै कर्मचारी हो होइन, पछि सम्बन्ध सुधार हुँदै गयो। अहिले अवस्था राम्रो छ, मात्रै जलेश्वर नगरपालिका होइन कि अरू पालिकामा पनि ल तिमी सङ्घबाट आएको हौ तिमी जिल्ला विकासबाट आएको हो वा तिमी स्थानीय त्यो फरक छैन, अब सबैलाई सबै स्थानीय सेवाको हो स्थानीय सेवाकै कर्मचारी हो भनेर अब एकअर्कालाई व्यवहार गरेर चाहिँ अब अहिले जहाँ तपाईँ वडा कार्यालयमा आउनुभएको हो यो पनि हाम्रै कार्यकालमा तयारी भएको हो। यहाँ सहरी स्वास्थ्य क्लिनिक छ, बर्थिङ सेन्टर छ, विवाह मण्डप छ, अरू अरू हाम्रो बजराही के भन्छ रतवारामा पनि सामुदायिक भवन छ, ढलान छ, रोड भएको छ, पोखरीको चारैतिर सुन्दरीकरणको ढलान भएछ। संविधानले स्थानीय तहहरूलाई धेरै अधिकार दिए पनि विभिन्न समस्याका बावजुद कानुन निर्माण गर्न नसक्दा विभिन्न समस्या आइपरेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत जयकुमार शाह बताउनुहुन्छ। गाउँ गाउँमा सिंह दरबार त भनियो होइन, संविधानको मर्म त त्यही हो होइन, वास्तवमा गाउँ गाउँमा स्थानीय तहमा सिंह दरबार स्थापना गर्ने अधिकार सबै दिएको छ, कानुन बनाउने अधिकारदेखि लिएर काम लागू गर्ने अधिकार समेत दिएको छ होइन। तर समस्या के भएको छ भने अधिकार त दियो संविधानले व्यवस्था गर्यो होइन, तर त्यो अनुसार कानुन बनाउन सकेन स्थानीय तहहरूले। अब त्यसमा स्थानीय तहकै मात्रै कमी कमजोरी छैन, मेरो बुझाइमा प्रदेशले पनि समन्वय गर्न सकेन, सङ्घ सरकारले पनि आवश्यकता अनुसार सहयोग गर्न सकेन, अब कानुन बनाउन नसक्नु सबै अब सबै किसिमको कानुन यसको आफ्नै चाहियो अनि आफ्नो कानुनअनुसार काम गर्नु त कानुन बनाउन सकेन एउटा कुरा भयो। पुरानै कानुनको पनि अहिले प्रयोग भइरहेको छ, सँगै सरकारको कानुनहरू पनि प्रयोग भइरहेको छ, अर्को स्रोत साधन जुटाउनु पर्ने त्यो पनि सकिरहेको छैन, अर्को यहाँको जुन जनशक्ति छ जनशक्ति म्यानेजमेन्ट हुन सकेन, कर्मचारीको जुन जनशक्ति छ नि त कर्मचारी जुन सिंह दरबार बनाउने हो भने सिंह दरबार जस्तै कर्मचारी पनि त चाहियो नि त त्यो अनुसार हुन सकेन।
जलेश्वर नगरपालिकामा स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले जनचाहना अनुरूप विकास निर्माण र योजना सञ्चालनका कार्यहरू गरिरहेका छन्। वास्तवमा दुई वर्षको कार्यकाल जुन हामी सम्हाल्यौँ, हाम्रो नागरिक समाजले, जलेश्वर नगरपालिकाको जनताले, दाजुभाइ तथा दिदीबहिनीहरूले चुनावमा हामीलाई विदेशबाट पनि साथीहरू आएर चाहिँ सहयोग गर्नुभएको छ। देश विदेशमा बस्नुभएका साथीहरू, दाजुभाइहरू सम्पूर्णलाई म दुई वर्षको कार्यकालको म धन्यवाद दिन चाहन्छु र आगामी तीन वर्षको कार्यकालमा म आफ्नो व्यक्तिगत र सम्पूर्ण नगरसभाको सदस्यजीहरू, नगरपालिकाको पालिका बोर्डहरू, सम्पूर्ण हाम्रो नगरपालिकाका जुन कर्मचारी साथीहरू, हाम्रो हाकिम साहबहरू जुन सहयोग गर्नुभएका छन्, त्यसलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अब हामी सबैले यो देश बनाउनलाई कानुनको पूर्ण पालना गर्नुपर्छ, कानुनअनुसार काम गर्नु गराउनु। मलाई पनि मैले कहीँ कुनै किसिमले कानुनको पालना गर्न सकेन कि भनेर मलाई पनि सुझाव सल्लाह दिँदै गर्नु होइन, र तपाईँहरू पनि राजनीतिक प्रेसरबाट काम गराउनुभन्दा अब राजनीतिक प्रेसर दिएपछि अब गैरकानुनी काम गराउन खोज्दाखेरि दबाब हुन्छ, मधेसको कार्यालयहरूमा स्थानीय तहहरूमा कर्मचारीहरू प्रमुख प्रशासक आउन मान्दैनन्, डराउँछ। कारण के छ त्यो मूल्याङ्कन गर्न जनताले पनि, त्यही भएर कानुनको म पालना गरिरहेछु, विधिको शासन लागू गरिरहेछु, त विधिको शासन लागू गर्न तपाईँहरू सहयोग गर्नु, किनभने विधिको शासन लागू गरेपछि मलाई मात्रै फाइदा हुनेवाला छैन, त्यसको लाभ तपाईँहरूलाई नै हुनेवाला, जनताको होस् जसको पनि होस्। कुरा सुन्छु, बुझ्छु, सुझाव सुझाव सल्लाह लिन चाहन्छु र सबैलाई अनुरोध गर्छु दबाब दिन नलगाउनुहोस्, किन मलाई पनि गाह्रो हुन्छ, किनभने सबैलाई थाहै छ अख्तियारको पनि यहाँ प्रेसर बढी छ, दुई दिन तिन दिनमा एकपटक अख्तियारको मान्छे आउँछ फाइल लिन, अनुगमन गर्न, विभिन्न कुराहरू सोध्न, त्यही भएर विधिको शासन लागू गरौँ, सुखी हुने उपाय यही हो। सबैले यसको पालना गरेपछि यसको लाभ सबैलाई हुन्छ, त्यसैले म सबैलाई अनुरोध गर्छु कि कानुनको पालना गर्नु। दर्शकबिन, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।